आजकल वहाँ निद्रा में झस्किन चुनाव समझ प्रतिनिधि सभा भंग वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन को घोषणा ओलीले भने चुनाव हुन्छ हामीले दुई तिहाई ल्याउँछौं यो समाचार ध्यान दिएर सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छन्, साथै मध्यावधि निर्वाचनको मिति समेत तोकिएको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लगेका थिए। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ दल र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। जनतामा जान उहाँहरूलाई यत्रो डर किन तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल खुट्टा चाहिँ यत्र छ, तर जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तर जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ? त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ जाल जेल टिक्रम यता सम्झौता यता मिलन कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन, चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ चुनाव भन्ने बित्तिकै। आजकल उहाँहरू निद्रामा झस्किनुहुन्छ, चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस् म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। उनले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशको लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोकेकी छन्। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमप्रति आपत्ति जनाउँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारवाही गर्ने निर्णय गरेको छ। सो प्रस्ताव पर्सि बस्ने केन्द्रीय समितिको बैठकले अनुमोदन गर्नेछ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाले संसद विघटनको संयुक्त रूपमा प्रतिवाद गर्ने सहमति गरेका छन्। यस सम्बन्धमा 3 प्रमुख राजनीतिक दलले संयुक्त रूपमा लिने अडानले नै निकै अर्थ राख्छ। संसद भङ्ग गर्ने निर्णयको विरोधमा सत्तारूढ नेकपा लगायतका विभिन्न राजनीतिक दलका कार्यकर्ताले देशैभर प्रदर्शन गरिरहेका छन्। संसद भङ्ग गरे लगत्तै प्रधानमन्त्री ओलीले भने निर्वाचनको तयारीका लागि परामर्श अगाडि बढाइएको छ। उनले आइतबार नै निर्वाचनको बारेमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग परामर्श गरेका छन्। सो परामर्शमा निर्वाचन आयोगले एकै चरणको निर्वाचन गर्नको लागि सुझाव दिएको छ। संसद भङ्ग लगायत ओलीले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरी अब मिलेर जान प्रस्ताव गरेका छन्। त्यसै गरी प्रधानमन्त्री ओलीले सुरक्षा निकायका प्रमुखसँग सुरक्षाको बारेमा परामर्श पनि गरेका छन्। त्यसै गरी संसद भङ्ग गर्ने निर्णयलाई चुनौती दिँदै विभिन्न अधिवक्ताहरूले
सर्वोच्चमा भोलि रिट निवेदन दायर गर्ने तयारी गरिसकेका छन्। संसद विघटनको सर्वत्र आलोचना भइरहेको समयमा प्रधानमन्त्री ओली निकट नेताहरूले भने त्यसको बचाउ गरेका छन्। प्रमा ओलीका विश्वासपात्र तथा नेकपाका स्थायी कमिटी सदस्य शंकर पोखरेलले प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव दर्ताको चलखेल रोक्न संसद विघटन र मध्यावधि निर्वाचन घोषणा भएको स्पष्टीकरण दिएका छन्। चुनाव हुन्छ, हामीले दुई तिहाई ल्याउँछौँ, प्रधानमन्त्री केपी शर्मा ओली। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुन्छ भन्नेमा दुविधा नराख्न आग्रह समेत गरेका छन्। कतिपयले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ भनेर भरम फैलाएको भन्दै उनले त्यस्तो नहुने बताएका छन्। अस्ति नै प्रस्ताव भन्दै थिए, अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लड चढ्यो स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नु भएको छ तपाईँहरूले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो, त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु, तमासा प्रथम अध्यक्षलाई र जसले 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो, जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइपुर्यायो, त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ, यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो, मैले ओठ खाएँ भन्छ, चेसको गोटी चेसको खेलमा ओठ खान्छ, हात्ती खान्छ, घोडा खाएँ भन्छ खान्छ। तर राजनीति हो यो, उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताव लिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्, तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारवाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन, तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउनु नपरोस्, उहाँहरू अझै पनि सम्हाले।